नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको यो प्रस्तुतिमा गढलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मानव जीवनमा प्रेमको कति मूल्य छ, यही विषयमा हामी केन्द्रित भएर चर्चा गरिरहेका छौँ। मानव मूल्यको महत्त्वपूर्ण स्वभाव, महत्त्वपूर्ण गुणमध्येको प्रेमका विषयमा चर्चा गर्नका लागि आज पनि ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै रहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। विजयजी, हामीले केही श्रृङ्खलादेखि हाम्रो मानव जीवनको महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण गुण, महत्त्वपूर्ण स्वभावको रूपमा रहेको यो प्रेमका विषयमा असाध्यै महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। आज पनि हामी यही विषयमा चर्चा गर्छौँ र यस अन्तर्गत एउटा जिज्ञासा भइरहेको छ। हामीले भन्ने गर्छौँ, हामीले सुन्ने गर्छौँ, मैले धेरै प्रयास गरेँ, तिम्रो दिल जित्नै सकिनँ, अथवा उसको भावै बुझ्न सकिनँ, उसलाई कहिले मैले आफ्नो बनाउन सकिनँ। यो भन्नुको पछाडि, यसको भावको पछाडि के कस्तो मनोवैज्ञानिक कारण हुन सक्छ विजयजी? धेरै धन्यवाद नवीनजी। बडो गहिरो र जीवन उपयोगी प्रश्न गर्नुभएको छ। सम्भवतः यो जीवनमा धेरै मान्छेहरूलाई व्यावहारिक जीवनमा खड्किरहने कुरा यो हो। कसैलाई जति प्रयास गर्दा पनि दिल जित्न नसक्नुको पछाडि केवल तपाईँले उसँग दिमागी प्रेम गरिराख्नु भएको हुन्छ। यसलाई अर्को शब्दमा भनौँ न, रिजनल सिजनल ह्याप्पिनेस भन्छ। रिजनल लभ भनेको काम पर्दा आफ्नो स्वार्थ परेको बेलामा कुनै न कुनै तरिकाले उसलाई थोरै दिल जितेर काम लिने र काम लिइसकेपछि फेरि फर्केर उसका सुख दुःखमा साथ नदिने अवस्थामा उसले कुनै कारणवश थाहा पाइहाल्यो यसले आफ्नो काम लिनको लागि देखावटी प्रेम गरेको हो भन्ने कुरा एकपटक उसको मन मस्तिष्कमा त्यो विश्वास मान्यताले जग बनाइसकेपछि अर्को पटक लाख प्रयास गर्नुहोस्, सम्भावना कम देखिन्छ। यसको मूलतः कारण के हो भने बोल्दै गर्दा, प्रेम गर्दै गर्दा तपाईँले उसको गुणभन्दा बढी अवगुण मनमा राखेर यदि संवाद गर्नुहुन्छ भने जीवनमा कसैलाई पनि सोझै सहजै आफ्नो कमजोरी कसैसँग सुन्न कोही पनि चाहँदैन। र तपाईँले अगाडि प्रेम गरेको जस्तो देखाउनुहुन्छ, उसको उपस्थिति नहुँदा ब्याकबाइटिङ गर्ने प्रवृत्ति छ भने कर्मको सिद्धान्तले तपाईँ लाख प्रयास गर्नुहोस्, उसको सामिप्यमा तपाईँ आउनै सक्नुहुन्न। त्यसले प्रेम हृदयले गर्ने कुरा हो, यो दिमागको प्रेम होइन। दिमागले गरेको प्रेम हो भने एउटा सामान्य काम लिँदासम्म तपाईँको प्रेम बन्छ, पछिल्ला दिनमा त्यसलाई त्यो कडीलाई जोडिरहन सायदै नवीनजी नेक्स्ट टु इम्पोसिबल। कोही कोही व्यक्तिहरूलाई केही गर्नै पर्दैन, कति छिटो आकर्षित हुन्छन्, किन मोह लाग्छ, किन आफ्नोपनको महसुस हुन्छ। यस्तो अवस्था कसरी हुन्छ? तपाईँले तपाईँको पकेटमा कसैलाई नदेखाइकन गुलाबको फुल बोकेर हिँड्नुहोस् र तपाईँको नजिकबाट कोही हिँडिरहेको छ भने तपाईँले तपाईँको गुलाबको फुलको बास्ना उसले थाहा नपाओस् हे प्रभु भनेर प्रार्थना गर्दैमा थाहा पाउँछ कि थाहा पाउँदैन? थाहा पाउँछ हो। उसप्रति तपाईँको हृदयमा साँच्चीकै शुभ भावनाको बास्ना बोकेर हिँड्नुभएको छ र दिलबाट त्यो कुनै कुरा संवाद गर्नुहुन्छ भने धेरै बोल्नै पर्दैन। हामी देख्छौँ नि, हाम्रा दादिमाहरू जसले सभामा आएर यसो हात उठाइदिए मात्रै पनि पुग्छ। उहाँहरूको हृदयको स्पन्दनले सारा आफ्नो कर्म गरिरहेको हुन्छ। दिलले एउटा कुरा भनिरहेको छ, तर उसले मेरो कुरा पत्याउँदैन होला, विश्वास गर्दैन होला भनेर चलाखी दिमागले चेतन मनको सहयोग लिएर यदि तपाईँले संवाद गर्नुहुन्छ भने शब्द प्रभावित हुनसक्छ, तर शब्दसँग शक्तिसँगै जान सक्दैन, जसका कारणले उसले तपाईँलाई कदापि विश्वास गर्दैन, तपाईँले दिल जित्न सक्नुहुन्न। जन्म दिने आमाले कहिलेकाहीँ तपाईँलाई हप्काउँदै गर्दा कतिसम्म कहिलेकाहीँ शब्दको प्रयोग राम्रो गर्नुहुन्न नि, तँलाई देख्नै नपरे हुन्थ्यो त, गइहाल हिँडिहाल, यहाँ मेरो अगाडि नआइज भने पनि त्यो उसको दिलले भनेको हुँदैन, हृदयले भनेको हुँदैन। तर कहिलेकाहीँ व्यवहारमा राम्रै देखिराखेको मान्छेसँग सामान्य कुरा गर्दा ऊ लाख प्रयास गरेर आउँछ, तपाईँको मन आकर्षितै हुँदैन। किनभने वेब्सले, तपाईँभित्र एउटा वेब्स भन्ने हुन्छ, त्यो वेब्सलाई सहजै रिड गर्न सक्छ। आजभोलि अफिसमा पस्दै गर्दा या कुनै ट्रेन प्लेटफर्ममा जाँदै गर्दा तपाईँलाई जाँच्ने एउटा मेसिन हुन्छ नि, वेब्स मेसिन हुन्छ नि, हो त्यो वेब्स मेसिनले तपाईँलाई सोधिरहँदैन नि,
तपाईँले के ल्याउनु भएको छ, के ल्याउनु भएको छैन भन्दैन, त्यसले सट्ट सिस्टममा गएपछि आफै देखाइदिन्छ। भने जस्तो मान्छेको जीवन पनि एउटा मेसिन हो, ऊ भित्र चलिरहेका वेब्सहरू अर्को मेसिनले सहजै अनुमान लगाउन सकिहाल्छ। त्यसैले दिलबाट गरेको प्रेममा शब्द व्यक्त गर्न पर्दैन, दिमागबाट गरेको शब्दमा 1000 शब्द प्रयोग गरे पनि ऊ प्रभावित हुँदैन। कहिलेकाहीँ हामी यो मुहारको आकर्षणले पनि प्रभावित हुन सक्छौँ। कोही व्यक्तिलाई देख्ने बित्तिकै मुहारको आकर्षणले पनि तानिरहेको। मुहारको आकर्षण होइन, कर्म सिद्धान्तमा तपाईँको उसँग कुनै न कुनै जन्ममा अति निकटतापूर्वकको सम्बन्ध बनिरहेको हुन्छ। त्यो पुण्यको एकाउन्ट जम्मा भएको हुन्छ। त्यो पुण्यको एकाउन्टले तपाईँलाई सहजै तपाईँतिर आकर्षण गर्छ। तपाईँ बजारको बाटो हिँड्दै गर्दा सबै ब्याङ्कमा तपाईँको आँखा जाँदैन नि? जाँदैन। कुन ब्याङ्कमा जान्छ नबेन्जी? जुन ब्याङ्कमा तपाईँले डिपोजिट गर्नुहुन्छ। कामै नपरे पनि त्यो ब्याङ्कलाई एकचोटि हेर्न मन लाग्छ नि। आफ्नोपनको फिल हुन्छ नि। किन? आफ्नो खाता त्यहाँ छ, त्यहाँ एकाउन्ट भएको नाताले तपाईँलाई त्यो ब्याङ्कतिर हेर्न मन लागे जस्तै तपाईँको जीवनमा या अहिले या अघिल्ला जीवनहरूमा मैले कहीँ न कहीँ एकाउन्ट खोलेको छु र डिपोजिट छ भने तपाईँलाई हेरौँ लाग्ने, तपाईँसँग बोल्न मन लाग्ने। किन तपाईँले नचाहँदा पनि मैले चाहिराखेँ जस्तो फिल हुने, तपाईँले जस्तो सुकै शब्द प्रयोग गरे पनि मेरोलाई हट नहुने, कारण तपाईँसँग मेरो डिपोजिट छ। तर बाई द वे तपाईँको जीवनरूपी ब्याङ्कमा मैले कुनै एकाउन्ट खोलेको छुइनँ अघिल्ला जन्महरूमा या यही जन्ममा पनि भने अब एटिएम कार्ड घुसाउँदैमा जुनसुकै ब्याङ्कबाट पनि पैसा आउन सक्छ र? आउँदैन। हो, शब्दरूपी एटिएम कार्ड तपाईँको जीवनरूपी ब्याङ्कमा घुसार्दैमा तपाईँको जीवनबाट मलाई कुनै किसिमको आउटपुट आउनै सक्दैन। भनेपछि त्यसमा प्रेम को लागि आधार भनेको भावना पनि हो। डेफिनेटली तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई सम्मान दिनुहुन्छ, तपाईँ म प्रति अत्यन्तै आदरभाव राख्नुहुन्छ, दिलले राख्नुहुन्छ। यसको मतलब यो होइन कि केवल दिमागले। मैले अघि पनि भने स्क्यान मेसिन यति पावरफुल छ भगवानले दिएको। स्क्यान मेसिनले तपाईँको हृदयमा कस्तो भावना चलिरहेको छ भन्ने कुरा तपाईँको भावभङ्गीले सहजै म अनुमान लगाउन सक्छु, जसलाई हामी मनोनेत्र भन्छौँ। कहिलेकाहीँ बोल्न पाइँदैन नि, मनले बोलौँ लागिरहेको हुन्छ, तर परिस्थितिले बोल्न पाइए हुँदैन। एक झलक हेर्ने बित्तिकै तपाईँसँग मेरो तृप्त भइराखेको हुन्छ। मनोनेत्रले तपाईँको संवाद गरिरहेको हुन्छ। हेर्नुहोस् न, कुनै ठुला सभाहरूमा कुनै हिरो या हिरोइन आयो भने हो हल्ला गरेर त्यहाँ सम्हालिसक्नु वातावरण हुँदैन। तर त्यस्तै सभाहरूमा कुनै तपस्वी, हाम्रो आदरणीय दादीमाहरू जस्तोको उपस्थिति भयो भने पिन ड्रप साइलेन्स हुन्छ। किनभने उहाँहरू मात्रै आउनु भएको हुँदैन, उहाँहरूसँग सँगसँगै वेब्स पनि आएको हुन्छ, तरङ्ग पनि आएको हुन्छ। त्यो तरङ्गले पुरै माहौललाई परिवर्तन गर्न मद्दत पुग्छ। मैले सुनेको थिएँ सरोज कुमारले एकचोटि बुवा आमालाई खर्पणमा बोकेर तीर्थयात्रा गर्ने जाँदै गर्दा एउटा कयौँ दिनपछि एउटा जङ्गल आएछ। जङ्गलको मुखमा पुगेपछि उनको मनमा विचारमा परिवर्तन आयो। परिवर्तन के आयो भने यी बुढाबुढी हिँड्नै नसक्ने त होइन, आँखा मात्रै नदेख्ने हुन्, हिँड्नै नसकेर मैले बोके त होइन, अब कति बोकिराख्ने साध्यै लागेन भनेर नेत्रविहीन मातापितालाई ओह्रालेर उहाँले हिँडाइसके पश्चात जब जङ्गल क्रस भयो, फेरि उहाँलाई फिल भयो मेरो बुवा आमालाई मैले त सो इच्छाले बोकेर तीर्थ गर्न लिएर हिँडेको हो। उहाँले बस्छु भने पनि होइन, बस्दिनँ भने पनि होइन, मेरो इच्छा हो। मलाई कसरी यो मनमा के विचार आयो, यो कुबुद्धि कहाँबाट आयो? बुवालाई सरी गर्नुभएछ, क्षमा माग्नुभएछ शरण कुमारले र भन्नुभएछ मबाट भुल भयो। अनि उहाँको पिताले जवाब दिनुभयो यो तिम्रो दोष होइन। यो जङ्गलको मुखमा यस्तै कुनै सन्तानले मातापितालाई दुःख दिएको त्यो एउटा वेब्स अहिलेसम्म त्यहाँ काम गरिरहेको छ। त्यो वेब्सभित्र पस्दै गर्दा तिम्रो पनि मनोवृत्तिमा चेन्ज आयो। जब त्यसको एउटा निश्चित साइकलबाट तिमी बाहिर निस्क्यौ, वेब्सबाट बाहिर निस्क्यौ, तिमीमा फेरि पहिलाको जस्तै सद्बुद्धि आयो। हेर्नुहोस् त, यो एउटा काल्पनिक प्रसङ्ग होला सायद, तर बुझ्न पर्ने कुरा के हो भने एउटा जीवित मानिससँग सँगसँगै वेब्स पनि अगाडि पछाडि गरिरहेको हुन्छ। वेब्स सहितको शब्द संयोजन गर्नुभएको हो भने तपाईँलाई एउटा शब्द पनि काफी हुन्छ। यदि वेब्स ऊर्जाविहीनको संवाद हो भने ऊर्जाविहीनको संवादले तपाईँको हृदयमा एउटा बादलको काम गर्छ, जहाँ प्रेमालाप हुन कल्पना गरेर पनि सक्नुहुन्न। त्यसैले बुझ्नुपर्ने कुरा तपाईँको यो प्रेमाभाव केवल शब्द दिमागी हो या हृदयले पनि चाहेको हो। हृदयले चाहेको प्रेमाभावमा तपाईँले कसैको पनि अपूर्ण देख्नुहुन्न।
तपाईँले आफ्नो अवगुणलाई स्वीकार गरेर गुणहरूको चिन्तन गरे जस्तै अरूका पनि केही एकाध अवगुणहरू छन् भने पनि त्यसलाई डाइल्युट गरेर उसको विशेषता देख्नुहुन्छ। जब तपाईँ विशेषता देख्नुहुन्छ, उसको साँच्चै हृदयले महिमा गर्नुहुन्छ, उसको बारेमा सकारात्मक चिन्तन गरिराख्नुहुन्छ, त्यो वेव्सले उसको नजिक पर्ने बित्तिकै तपाईँको हृदय त्यसै पल्लीभित भइरहेको हुन्छ। विशेष कहिलेकाहीँ बडा सुखको अनुभूति हुन्छ। म आफूले पनि महसुस गरेको छु कि कोही व्यक्तिले बोलेको हुँदैन, अव्यक्त प्रेमको अनुभूति असाध्यै प्रिय लाग्छ। त्यही त कुरा मैले गरेँ। तपाईँको उपस्थिति नहुँदा पनि तपाईँका बारेमा मैले सकारात्मक चिन्तन गरिरहेको छु र मानसिक रूपमा तपाईँको चित्रण बनाएर मैले तपाईँसँग मानसिक रूपमा संवाद गरिरहेको छु भने अब तपाईँलाई धेरै बेर बोल्नै पर्दैन। जसरी विदेश गएको छोरा वा छोरीका बारेमा घरमा बसेकी आमाले चिन्तन गर्छन् कि गर्दैन? निश्चित रूपमा गर्छ। आउने बित्तिकै आमालाई शिर झुकाएर निधार पाउमा राखिसकेपछि या प्रणाम गरिसकेपछि सायद संवाद धेरै गर्नै पर्दैन। तर त्यही ठाउँमा कति कमाएर लिएर आउँछ भनेर धनको मात्रै चिन्तन गरेर बसेको यदि कोही घरको सदस्य छ भने अब उसँग धेरै कुरा गर्दा पनि ऊ सन्तुष्ट हुँदैन। त्यसैले बडो सूक्ष्म कुराको उठान गरिरहनु भएको छ। तपाईँले कसैका बारेमा उसको उपस्थिति नहुँदा पनि उसका बारेमा तपाईँले कस्तो छवि बनाउने गर्नुभएको छ, उसका बारेमा कस्तो चिन्तन गर्ने गर्नुभएको छ। ऊ मेरो जीवनको एउटा अभिन्न अङ्ग हो, शरीर दुई भए पनि एक हौँ भन्ने मनोभावलाई हृदयमा बनाइराख्नुहोस्। र ऊ एउटा ऊर्जा हो। मूल कुरा बिर्सन नहुनुपर्ने कुरा के भने ऊ शरीरमा बहिनी पनि हुनसक्छ, या भाइ पनि हुनसक्छ, या भाइ भाइको बिचमा पनि हुनसक्छ, या बहिनी र भाइको बिचमा पनि हुनसक्छ। जोसुकै होस्, यो शरीर रूपी मेसिनभित्र एउटा चेतनाको पार्टले काम गरिराखेको छ। प्रेम त्यो चेतनासँग हो, यो भौतिक शरीरसँग होइन। मूल सूत्रलाई मनमा राख्दै उसप्रतिको सकारात्मक हृदयबाट सन्देश दिइरहनुहोस्, ऊर्जा दिइरहनुहोस्। बोल्दै गर्दा तपाईँको हृदय पनि बोलेको छ छैन त्यो थाहा पाउने काम तपाईँको हो। मनमा शुभ सङ्कल्प चलिरहेको अवस्थामा धेरै बेर बोलिरहनै नपर्दो रहेछ। भनेपछि त थाहा हुने रहेछ विजयजी। प्रश्न नै यसमा आएन नि, जब कोहीसँग राम्रो सम्बन्ध स्थापित गर्न सकिएन, चाहँदै पनि सकिएन भने त्यहाँ या त आफैबाट भित्री रूपमा केही गलत भइरहेको छ ऊप्रति, या त ऊबाट आफूतिर भइरहेको छ भन्ने कुरो त स्पष्ट हुने रहेछ। दुईटा ऊर्जा हुन्छ क्या। सकारात्मक ऊर्जाको आकर्षण स्वाभाविक रूपमा हुन्छ। तपाईँ र मेरो बिचमा कहीँ कतै नकारात्मक ऊर्जाको काम भइरहेको छ, बाहिरबाट हेर्दा तपाईँलाई बडो महिमा गरे जस्तो लाग्ने, तर तपाईँका बारेमा खास हृदयमा मेरो सकारात्मक मनोवृत्ति बनिरहेको अवस्था छैन भने अब नेगेटिभ ऊर्जा र सकारात्मक ऊर्जाको बिचमा टकराव हुन्छ। तपाईँसँग दाँत हाँस्छ तर आँत हाँस्दैन। भनेपछि हामीले बुझ्नु पर्यो, कोही व्यक्तिसँग कोही सम्बन्धसँग स्पष्ट रूपमा लामो समयसम्म सुमधुर प्रेममय वातावरण बनिरहेको छ, सम्बन्ध अगाडि बढिरहेको छ भने दुवैले पोजिटिभ भाइब्रेसन, दुईटैको पोजिटिभ भाइब्रेसनको आकर्षण एक्सचेन्ज भइरहेको छ। डेफिनेटली। यदि कोहीसँग राम्रो सम्बन्ध स्थापित हुन सकेन, अगाडि जान तपाईँ र मेरो बिचमा यति लामो र यति गहिरो कुरा भइरहेको छ, तपाईँको पनि उद्देश्य छ म राम्रै जिज्ञासा राखौँ, र म पनि त प्रयास गरिरहेको छु कि मेरो जीवनको घटनाक्रमलाई शब्द पुष्पद्वारा तपाईँलाई सजाउँ, यत्र दर्शकहरूलाई मेरा मनका कुरा राखौँ। यो तपाईँ र मेरो बिचको सकारात्मक ऊर्जाको कमाल हो। हामी विषयको शुभारम्भ गर्न पनि सोच्न पर्दैन र अन्त गर्दासम्म पनि हामी कहाँ पुगिसकेका हुन्छौँ थाहै हुँदैन। हजुर, हामीले प्रेमको यति महत्त्वपूर्ण र गहिराईको विषयमा हामीले चर्चा गरिरहँदाखेरि धेरै व्यक्तिहरूले शारीरिक प्रेममै गएर बढी ध्यान केन्द्रित गर्छन्। 3 प्रकारको प्रेमको कुरा गरेँ। शारीरिक प्रेम, मानसिक प्रेम र आध्यात्मिक प्रेम। शारीरिक प्रेम सन्तान जन्माउनका लागि मात्रै हो भने त्यसपछिको जीवन बडो दुःखदायी जीवन हुन्छ। शरीर हुन्छ, मन हुँदैन। कतिखेर सम्बन्ध विच्छेद हुन्छ थाहा हुँदैन। मन बोल्छ, हृदय बोल्दैन। एउटा मानिलिनुहोस् चेतना सहितको रोबोट काम भइरहेछ, सबै कुरो भइरहेछ, आइरहेछ, खाइरहेछ, गइराखेको छ। अब त्यो भित्रको खासै तारतम्यता देखिँदैन। एउटा हुन्छ मानसिक प्रेम। मानसिक प्रेम भनेको शारीरिक आकर्षणबाट थोरै उठेर यो मेरो लागि परिपूरक छ, मेरो लागि जिन्दगीमा आवश्यक छ, ऊ मेरो जीवनको एउटा अभिन्न पाटो हो, ऊ भित्र पनि केही शुद्ध भाव छ, म पनि उसलाई राम्रै गर्छु। यो लेभलमा पुगेर शरीरको आकर्षणबाट थोरै माथि उठेर सामाजिक प्रतिष्ठालाई ख्याल गर्दै एउटा मित्रताको भावले गरिएको प्रेमलाई चाहिँ मानसिक प्रेम भन्छ। हजुर। तेस्रो प्रेम
ईश्वर पिता हो, हामी सन्तान हौँ, हजुर ज्योति रूपमा यो धरतीमा आएका थियौँ र ज्योतिकै धाममा हामी फर्केर जानु छ। शरीर एउटा वस्त्र हो, भूमिका आफ्नो चल्दैछ, कुन दिन भूमिका सकिन्छ र वस्त्र छोडेर फर्किन पर्छ भन्ने अत्यन्तै उच्चतम चेतनामा स्थित भएर त्यो कन्सियसनेसमा रहेर यदि तपाईँसँग मेरो व्यवहार छ भने त्यो आध्यात्मिक प्रेम हो। त्यो प्रेमको त के कुरा गर्नु, स्पर्श नै काफी छ, त्यसको लागि एक दृष्टि नै काफी छ। हामी देख्छौँ नि कैयौँ यस्ता उठेका योगीजनहरूको नजिकमा गएर यसो नेत्रमा थोरै बेर अडिनुहोस्, उसको नेत्र बोलिरहेको हुन्छ। ऊ शब्दको प्रयोग नगरे पनि उसको शरीरबाट निक्लेको औराले तपाईँको जीवन तृप्त भएको महसुस गर्नुहुन्छ। त्यसैले हाम्रो प्रेमालाप यो केवल शारीरिक प्रेमालाप होइन, उच्छृङ्खल प्रेमालाप होइन। यदि शारीरिक प्रेमालाप छ भने अब यसलाई सुस्तरी बढाएर मानसिकतामा जाउँ, मानसिक प्रेमबाट पनि माथि उठ्न सकेर यदि आध्यात्मिक प्रेममा गयौँ भने यो विल बी द मास्टर गड। तपाईँ दोस्रो ईश्वरको रूप बन्नुहुनेछ। ईश्वरलाई तपाईँले चिन्न नसके पनि ईश्वरले जसलाई चिन्यो र जसलाई प्रेम गर्यो ऊ नै भोलि ईश्वरको दूत भएर समाजमा देखा पर्छ। ईश्वरलाई प्रेम गरेपछि ईश्वरले प्रेम गर्ने होला नि त, ईश्वरसँगको पनि सम्बन्ध स्थापित त त्यसरी गर्नु सकिएला नि? अवश्यमेव, नियम त दोहोरै लागु हुन्छ। हजुर, ईश्वरलाई कसरी हामीले नजिकको स्थानमा राखेर प्रेम गर्न सक्छौँ? ईश्वरलाई प्रेम गर्ने कुरो दोस्रो पाटोको कुरा हो। पहिला तपाईँले आफूलाई प्रेम गर्नुहोस्। धेरै राम्रो। जसले स्वयंलाई प्रेम गर्छ, ईश्वरको एउटा दर्शन छ, तिमीलाई प्रेम मात्र गरिराख, म तिमीलाई स्वाभाविकमा प्रेम गरिहाल्छु। आफूलाई जान, ईश्वरलाई खोजी गर्नै पर्दैन, ईश्वरले तिमीलाई खोजी खोजी प्रेम गर्न थाल्छ। त्यसैले जीवनमा अरूलाई प्रेम गरेको नाटक रच्नुभन्दा जीवन पाएकोमा कृतज्ञ हुन जान्नु, जीवनसँग प्रेमालाप गर्न सक्नु जीवन जिउने कला हो नवीनजी। हामी ईश्वरसँगको हाम्रो प्रेमको सन्दर्भमा पछि चर्चा गरौँला। अवश्य। यतिखेर हामी हाम्रो व्यवहारिक जीवनको प्रेमको बारेमै चर्चा गरौँ। हाम्रो दैनिक जीवनमा, हाम्रो जीवनयापनमा प्रेमले कस्तो भूमिका खेलिरहेको छ गर्नै केही पर्दैन। सिम्पल कुरा, अरूले गरेको भन्दा थोरै फरक। हजुर हजुर हजुर। यदि कोही 6 घन्टासम्म सुतिरहेको छ भने तपाईँ 5 घन्टामा निद्रा पुर्याउनुहोस्, 1 घन्टा समय बचाउनुहोस्, आफ्नो लागि केही काम गर्नुहोस्, शारीरिक एक्सर्साइज गर्नुहोस्, एकदिन जानी नजानी ध्यान ज्ञान गर्नुहोस्, सकारात्मक सन्देशका गीतहरू सुन्नुहोस्, राम्रा किताबहरू पढ्नुहोस्। अब तपाईँ अरूभन्दा फरक भइहाल्नुहुन्छ। हजुर। बाइ द वे, कसैले 4 पटक भोजन गर्ने गर्छ भने तपाईँ 3 पटक मात्रै गर्नुहोस्, तपाईँ शरीरलाई प्रेम गरेको देखिन्छ। हजुर। यस्तै ससाना कुराहरूमा तपाईँले अलिकति ध्यान दिने बित्तिकै तपाईँको जीवन अरूको भन्दा फरक हुन्छ। जानकारहरू भन्छन् डु द थिङ्स इन अ डिफ्रेन्ट वे। काम त्यही गर तर अलिक फरक काम तरिकाले गर। नयाँ काम गर्न परेन, गरेको कामलाई ठुलो बनाएर गर्न जान। यसलाई अर्को भाषामा भनौँ, डु वाट यु लभ, लभ वाट यु डु। जे गर्छौ प्रेमले गर्छ र जुन काम गरिरहेका छौ प्रेमपूर्वक गर। यदि प्रेम छैन भने त्यो काम गर्दै नगर। अरूलाई प्रेम गर्नको भन्दा अगाडि आफैलाई पहिला प्रेम गर्नुपर्छ भन्ने यहाँले मूल आधारमा यहाँ जीवन पाएकोमा पहिलो कुरा मुस्कुराउनुहोस्। बिहान उठ्ने बित्तिकै तपाईँको अनुहारको अवस्था कल्पना गर्नुहोस्। कमसेकम तपाईँ रात पछि उठ्न सक्नुभयो, तपाईँको हात खुट्टाले काम गर्यो, तपाईँ जागृत अवस्थामा आउनुभयो, मूर्छित अवस्थामा सुतिराख्नु भएको थियो, फेरि होसमा फर्किनु भयो। एकचोटि आफ्नै जीवनलाई देखेर प्रेमपूर्वक मुस्कुराउनु हुन्छ कि हुँदैन? हुन्छ, निश्चित रूपमा। तपाईँ नियमित प्रक्रियामा नुहाइ धुवाइ गर्नुहुन्छ, जुन नियमित हामी गर्छौँ, त्यो गर्न सकेकोमा एकपल्ट त्यहाँ पनि खुसी हुनुहोस्। तपाईँ सामान्य नास्ता पानी गर्दै गर्दा आज तपाईँको लागि सक्षम रूपमा नास्ता पानी गर्न पाउनुभयो। कैयौँ यस्ता मान्छेहरू छन् दिनमा 1 छाक पनि खान पाउँदैन, कैयौँ दिन भोको भएर बस्नुपर्छ, तपाईँले कमसेकम ब्रेकफास्ट खान पाइराख्नु भएको छ, कृतज्ञ हुनुहोस् न। कृतज्ञता प्रेमको प्रस्फुटन गर्ने सबैभन्दा सजिलो विधि हो। सबैभन्दा पहिला आफैलाई प्रेम गर्न जान्यो भने एउटा सूत्रमा, एउटा फर्म्याटमा, एउटा व्यवस्थित जीवनशैली आफ्नो अपनाउन सक्यो भने अरूलाई स्वतः रूपमा सकिने। अघिल्लो एपिसोडमा हामीले भनेका संसारलाई प्रेम गर्नु पूर्व तपाईँको हृदयमा आइसकेकाहरूसँग प्रेम गर्नुहोस्। त्यो प्रेम गर्नका लागि सुरुवात आफूबाट गर्नुहोस्। आफै खोक्रो छ, आफै भोको छ, तपाईँ कसैसँग प्रेमको अपेक्षा गरिराख्नु भएको छ, मानिलिनुहोस् भित्रभित्रै कसैसँग प्रेमको अपेक्षा गरिराख्नु भएको छ अनि अर्कोतर्फ कसैलाई प्रेम गरेको नाटक गर्दै हुनुहुन्छ भने त्यहाँ सहजै रूपमा स्क्यान मेसिनले थाहा पाइहाल्छ कि यु आर डुइङ समथिङ रङ। धेरै समयसम्म टिक्नै सक्दैन नि। अवश्य हो। अब हामीले हाम्रो दैनिक जीवनलाई व्यवस्थित बनाउनु पनि आफूलाई प्रेम गर्नु हो भन्ने कुरामा ध्यान दिनु पर्यो। बिहानैदेखि राति सुत्ने बेलासम्मको हाम्रो जुन दिनचर्या छ नि त्यसलाई व्यवस्थित बनाउनु। प्रेम गर्नु भनेको अरू ठुलो कुरा केही पनि गर्नु भनेको होइन।
जुन कुरा तपाईँसँग उपलब्धता छ, जुन कुरा तपाईँले पाइसक्नु भएको छ, पाएको कुरालाई अत्यन्तै हृदयपूर्वक कृतज्ञ हुनुहोस्। नभएको कुरामा चिन्तन गरेर जीवनलाई दुखी बनाउनु भन्दा भएको कुरामा खुसी व्यक्त गर्न हुन्छ कि हुँदैन? हुन्छ। भएका बुवा आमालाई बिहान उठेर प्रणाम गर्न हुन्छ कि हुँदैन? एकदम। भएका छोराछोरीलाई सानो कुरामा शाबासी गर्न मिल्छ कि मिल्दैन? मिल्छ। हो, तपाईँले जीवन पाएकोमा खुसी हुनुहोस्, नम्बर 1। हजुर। नम्बर 2, तपाईँले गर्नुपर्ने कर्तव्यमा कहीँ कतै कुनै बहानाको बादलले कसैलाई झुक्याउने कोसिस नगर्नुहोस्। कसैलाई झुक्याउनुको अर्थ अन्ततः तपाईँ आफै झुकिनु हो। तेस्रो कुरा, कुनै पनि कुरा गरिरहनु भएको छ भने त्यसलाई निरन्तर गरिरहनुहोस्। बार बार त्यसको फ्लक्चुएसनले जीवनको मनोदिशालाई बर्बाद गरिदिन्छ। कहिले गर्ने, कहिले नगर्ने, कहिले मनलाई हाँसिदिने, कहिले मनलाई नहाँस्ने। मुड अनुसार तपाईँ कसैसँग चल्नुभयो भने बुझ्नुहोला, जीवनको रिमोट कसैको हातमा दिनुभएको छ। उसको हातमा पुगेको रिमोट तपाईँलाई चलाइदिन पनि सक्छ, नचलाइदिन पनि सक्छ, उठाइदिन पनि सक्छ, सुताइदिन पनि सक्छ, हँसाइदिन पनि सक्छ, रुवाइदिन पनि सक्छ। जीवनको रिमोट कृपा गरेर कसैको हातमा दिने कोसिस नगर्नुहोस्। आफ्नै हातमा सदा रिमोट रहिरहोस्। जीवन एउटा श्रृङ्खला हो, रिमोट आफ्नो हातमा राख्नुहोस्। कति सुन्दर, असाध्यै महत्त्वपूर्ण चर्चा हामीले गरिरहेका छौँ। हाम्रो जीवनको असाध्यै महत्त्वपूर्ण पक्ष, पाटो, स्वभाव, गुण, जे भनौँ एउटा अनमोल हिस्साको रूपमा रहेको यो प्रेमको विषयमा, यो विषयमा चर्चा गरिरहँदाखेरि समयले सङ्केत गरेको छ यो विषयलाई फेरि आउने प्रस्तुतिमा चर्चा गर्नको लागि। विजयजी, आजको प्रस्तुतिमा यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज पनि हामीले प्रेमका विषयमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ। प्रेमका विषयमा, प्रेमको सन्दर्भमा चर्चा गर्ने लामो यात्राको क्रम हामीसँग रहन सक्छ, किनभने यो प्रेमको गहिराई निकै गहिरो हुन सक्छ। यही विषयमा आगामी प्रस्तुतिमा फेरि हामी चर्चा गर्नेछौँ। आउने प्रस्तुति नयाँ दिग्दर्शन यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।